अझै ब्याज बढाउन मिल्छ कि मिल्दैन होला त, के आइडिया छ? दिनको हिसाब अझै बढाउनु पऱ्यो अरे। म्याथमेटिसियनहरूले सोच्ने लिमिटै राख्दैनन् कि एकदमै हाई लेभलमा सोध्छन्। के गर्यो भने चाहिँ म्याक्सिमम् ब्याज होला। यसको पनि ब्याज लगाउने छ। के गर्ने? कम्पाउन्ड इन्ट्रेस्टको पनि अर्को फेरि क्या, त्यसको पनि ब्याज। ओके, त्यो पनि ठिकै छ। तर अहिलेको ट्रेन्ड हेर्दाखेरि हेर त, वर्षबाट हामी आधा वर्षमा झऱ्यौँ, मन्थमा झऱ्यौँ, डेसम्म पुग्यौँ, अझै कतिसम्म तल झर्न सक्यो होला? ल ओके, मिनेटभन्दा सानो अझै 1 सेकेन्ड सर 1 सेकेन्डभन्दा सानो हुन्छ कि हुँदैन? हुन्छ। के 1 हुन्छ? सेकेन्डमा सानो भयो भने कसरी गर्न सकिन्छ सर? हो, त्यही कन्सेप्टबाट एउटा नयाँ डिस्कभरी त्यहीबाट भएको छ कि, त्यही भएर तिमीलाई म सोच्न लगाइरहेको छु अहिले चाहिँ हामी कतिसम्म तल जान सकिन्छ। टाइमको इन्टरभलहरू भनेको चाहिँ सबभन्दा सानो कति हुन्छ हुनसक्छ? मिली सेकेन्ड सुनेछौ? हेलो, मिली सेकेन्ड सुनेछौ? माइक्रो सेकेन्ड? हजुर सर। ओके, अब यहाँनिर एउटा आइडिया भन्छु है त म। तिमीले जनरल प्याटर्न बुझिसक्यो है? हामी चाहिँ जति घटाउँदै जान्छौँ त्यति टाइमलाई मल्टिप्लाई गर्दै जान्छौँ है। सो एभ्री डे कम्पाउन्ड इन्ट्रेस्ट बढ्छ भने चाहिँ टाइमलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो? 365। अहिले चाहिँ हामी कहाँ पुगिसक्यौँ भन्दा डेबाट घन्टामा पुगिसक्यौँ भनेपछि 365 इन्टु 24सम्म पुगिसक्यौँ है। अनि इन्टु 60 गऱ्यो भने कहाँ पुग्यौँ हामी? मिनटमा पुग्यौँ है। सो अब म्याथमेटिसियनको सोच त्यसरी नै अगाडि बढ्छ है। हेर, मैले तिमीलाई चाहिँ यो वान स्टेप फर्दर किन सिकाइरहेको छु भन्दाखेरि यो इक्जाममा मन्थली यो डे वाइज भनेर चाहिँ दिँदैन होइन। तर तिमीले एक स्टेप फर्दर सम्झ्यौ भने चाहिँ इक्जाममा तिम्रो एक स्टेप लोसम्म सम्झिन्छौ कि। खास हाम्रो पढाइ चाहिँ त्यसरी नै अगाडि बढ्छ कि। जस्तो कि मास्टर्स लेभलसम्म पढ्यौ भने तिमीले ब्याचलर लेभलकोलाई पढाउन सक्छ भन्ने एउटा आइडिया हुन्छ नि। त्यस्तै गरेर तिमीले वान स्टेप फर्दर जान्यौ भने चाहिँ इक्जाममा एटलिस्ट वान स्टेप लोसम्म चाहिँ सम्झिन्छ कि। त्यो हिसाबले मैले सिकाउन खोजेको हो। अब हेर है त, तिमीले डेली बेसिस र आवरली बेसिसको कुरा ल्यायौ, त्यही कुराबाट अब हामी सुरु गर्छौँ है त। वाट इफ द कम्पाउन्ड इन्ट्रेस्ट इज कम्पाउन्डेड एट एभ्री मोमेन्ट हो। यो सेन्टेन्सले के भनेको होला? हेलो, के आइडिया छ अहिले? तिम्रो चाहिँ अब यो सेन्टेन्सले के भनेको भन्दा तिमी सेकेन्ड भन्दा नि एकदमै तल गइसक्यो के। सेकेन्ड, माइक्रो सेकेन्ड, मिली सेकेन्ड भन्दा पनि, पिको सेकेन्ड, फेम्टो सेकेन्ड भन्दा पनि तल गएर एट एभ्री मोमेन्ट। मोमेन्ट भनेको कस्तो भन्दाखेरि तिम्रो अहिले हुने बित्तिकै एकैछिनपछि तिम्रो छैन त्यो। त्यो चाहिँ जस्ट इमेजिनरी कुरा हो है। अब त्यो चाहिँ क्यालकुलेट कसरी गर्छौँ एकचोटि हेर त। अब यहाँनिर आएर एउटा नयाँ कन्सेप्ट आउँछ, इन्फिनिटी भन्ने कन्सेप्ट आउँछ। यो वर्ड सुनेछौ कि छैनौ? सुनेछ है? हजुर। अब तिम्रो एभ्री मोमेन्टमा तिम्रो ब्याज बढ्छ भने चाहिँ टाइमलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? एकदमै ठुलो नम्बरले मल्टिप्लाई गर्नु पर्यो नि। हजुर। भनेपछि अब तिमीले क्यालकुलेटर छ कि छैन अगाडि? के गर भन्दाखेरि एनलाई चाहिँ तिमीलाई लागेको सबभन्दा ठुलो नम्बर जति हो त्यति राखेर यसको भ्यालु निकाल त। तिम्रो ब्याज चाहिँ सबभन्दा बढी आउँछ कि। किनकि हामीले क्यालकुलेटरमा इन्फिनिटी हान्न त मिल्दैन। इन्फिनिटी भनेको त एकदमै ठुलो नम्बर, तिमीले जति सोध्छौ त्योभन्दा पनि ठुलो नम्बर चाहिँ इन्फिनिटी हो। ओके, त्यो एनको भ्यालु चाहिँ एकदमै ठुलो नम्बर तिम्रो दिमागमा आउने सबभन्दा ठुलो नम्बर सोचेर अनि भ्यालु निकालेर मलाई भन है कति आउँछ। एनको ठाउँमा सर
कुन आइरहेछ दिमागमा ठुलो नम्बर भन्ने बित्तिकै? जति पनि हुन्छ सर यता। त्यही त। अब तिम्रो क्यालकुलेटरमा टाइप गर्न मिल्ने खाले राख्नु पर्यो। फेरि क्यालकुलेटर पनि भ्याउँदैन होला। 9 धेरै नै ठुलो चाहिँ हान्नु पर्दैन है, फेरि क्यालकुलेटरमा नअटाउने त्यो 50-60 डिजिटको हानेर बस्छ होला है, पर्दैन। कति आयो आन्सर भन्न त ल? कति आयो आन्सर? कता हरायो? राजनसँग क्यालकुलेटर छैन हो? ए ठिकै छ, हेरे मात्रै पनि हुन्छ कन्सेप्ट बुझ्नलाई हो। मोहितलाई मैले आन्सर निकाल भनेको। हजुर सर गर्दैछु। के कति एकदमै ठुलो नम्बर हाल्न हाल्यो क्या? नै सर मैले 4 वटा 9 सर। ए ल त्यति हाले नि हुन्छ। 9998 +2 0.21 सर हिसाब गर्नै गाह्रो भयो हो र। ओके, हिसाब त्यहाँ एनको भ्यालु चाहिँ 9999 राखेपछि लगभग यति आउँछ है। सो म अब फर्दर योभन्दा माथि जान्छु है त। अब तिमीलाई सजिलो बनाउनलाई अब यहाँनिर आउँछ यो इन्फिनिटीको कुरा चाहिँ अब बल्ल आउँछ हेर है। त्यो म्याथमेटिसियनहरूले चाहिँ यसरी नै सोचेर यही बिजनेसकै कुराले सबभन्दा म्याक्सिमम ब्याज चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने यही क्वेसनले गर्दाखेरि चाहिँ एउटा नम्बरको चाहिँ आविष्कार भएको छ है। त्यो नम्बरको नाम हो ई, स्मल ई है। अब हेर है, तिमीले चाहिँ यहाँ यो हाल्न गाह्रो भयो भने थियो। अब के गर भन्दा यो एमाउन्टको फर्मुला चाहिँ यसरी चेन्ज हुन्छ। यदि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ इन्स्ट्यान्टली बढ्छ भने चाहिँ भन्नुको अर्थ तिमीले अब यो फर्मुला हाल्नुको सट्टा यो हालेर ट्राई क्यालकुलेट गर त एकचोटि यो वाला। त्यो वाला सर ई को भ्यालु भनेको चाहिँ त्यहाँ क्यालकुलेटरमा कतै ई भन्ने देखेछौ हेर त।
अनि के भन्नु पर्यो सर? क्यालकुलेटरमा तिम्रो ई भन्ने भ्यालु छ कतै हेर त, ई पाई जस्तै ई भनेर दिएको हुन्छ। ई को पावर आरटी, यो ई भन्ने नम्बरको डेभलपमेन्ट चाहिँ यही बाट सुरु भयो के। सुरुमा के गर्यो, वार्षिक ब्याज बढ्छ भन्ने सोच्यो, अनि होइन ब्याज त बढी चाहिन्छ भन्ने सोचेर अर्धवार्षिक गयो, त्यसपछि मन्थली गयो, त्यसपछि आवरली गयो, त्यसपछि घटाउँदै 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 एकदमै सानो टाइम डिभिजनमा पुगेर लास्टमा चाहिँ त्यो क्यालकुलेट गर्दै जाँदा चाहिँ एउटा यस्तो नम्बर आउने रहेछ कि त्यसले चाहिँ हाम्रो आन्सर दिन्छ कि। सो यतिले चाहिँ आन्सर दिन्छ। ई भेट्यौ क्यालकुलेटरमा? पी सर? ई स्मल ई हेर त यहाँ लेटर हेर न। ई मात्रै सर कि पी? स्मल ई मात्रै। पी भनेको त हाम्रो प्रिन्सिपल हो नि त 1000। ए ई भनेको भ्यालु चाहिँ स्मल ई 2.7183 हो। ई भनेपछि त एबीसीडी को ई छ। स्मल ई हुनु पर्यो। छ सर। ओके ल त्यही स्मल ई हान त। 1000 इन्टु स्मल ई को पावर 0.1 इन्टु 2। स्मल ई भयो सर। ओके अनि यो क्यालकुलेट गर न, यति क्यालकुलेसन गर्न दिएको मैले, यति 1000 इन्टु ई टु द पावर अफ 0.1 इन्टु 2 इन्टु ई टु द पावर अफ 0.1 इन्टु 2। हजुर भन। के गर्नु भने सर? मैले चाहिँ सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि तिम्रो पाईको भ्यालु कति रे? पाई भनेको 3.14 भयो जस्तै। ई भनेको एउटा नयाँ भर्खर आविष्कार भएको कुरा हो नि त, तिमीले भर्खर थाहा पाउँदैछौ। ई भनेको नि एकदमै पपुलर कन्स्ट्यान्ट हो, त्यसको भ्यालु चाहिँ 2.718 डट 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 हुन्छ है। सो मैले तिमीलाई भनेको चाहिँ हाम्रो पी भनेको त 1000 हामीलाई थाहा छ, रेट भनेको 0.1 नि थाहा छ, टाइम टी भनेको 2 वर्ष नि थाहा छ, अनि ई भनेको चाहिँ कि चाहिँ क्यालकुलेटरबाट हान कि चाहिँ 2.7183 भ्यालु राख अनि भ्यालु निकाल भनेको मैले चाहिँ। अहिलेलाई यति हान न, त्यसो भए ल गाह्रो लाग्छ। तिमीलाई पावरमा हान्न चाहिँ गाह्रो भइरहेको क्यालकुलेटरमा? नाइ सर, हान त सर त्यस्तो आन्सर त आएन त्यसमा त। कति आइरहेको छ तिम्रोमा? कि 1.74157731 -3 भन्छ। यस्तो गर्यो तिमीले, के गर्यो भन्दाखेरि 2.7183 को पावर 0.2 गर्यो पहिला, अनि मल्टिप्लाई 2 गर्यो होला, त्यो होल टु द पावर 0.1 इन्टु 2 हो। एकचोटि फेरि ट्राई गर त, हुन्छ होला।
त्यसरी गर्दाखेरि सर 6.93 जस्तो आउँछ। सुरु स्टेप वाइज भन त मलाई के गरे क्यालकुलेटरमा सुरुमा। मैले सर 1000 1000 इन्टु ई गरे सर नि। ओके ठीक छ। ई अनि टु द पावर अनि त्यसको पावर 0.2 त्यसको पावर 0.2 गर्दा त आउनुपर्छ त। सर नि तपाईको ई को भ्यालु भन्नुभयो सर, ई को भ्यालु 2.7 भन्नुहुन्छ त। यसमा सर यसमा त 1.602189 लेख्छ त। ए तिमीले अर्को ई हाने होला त्यसो भए। त्यो स्मल ई हो कि क्यापिटल ई हो? स्मल ई सर। स्मल ई भनेको तिमीले अर्को एप्साइलन ई हेरे होला त्यसो भए। त्यसो भए 2.7183 नै हान है, त्यही भएर फरक आएको। अब गर त कति आउँछ? अब गर आना सर आएन सर। 0.1 इन्टु 2 को पावर 2 छ नि सर पावरमा। त्यो सर होलको पावर हो कि त्यो इको मात्रै हो? इको मात्रै हो। को पावर 0.2 हुन्छ। हजुर सर आयो सर। आयो है। अब यसको हामीले अहिलेसम्म गरेको कुराको कन्क्लुजन चाहिँ के पायो भन त ल एकचोटि। क्यालकुलेसन एउटा पार्टमा छ, कन्क्लुजन चाहिँ के आयो? हेलो हेलो। सबभन्दा धेरै ब्याज केमा आइरहेछ? सबभन्दा धेरै ब्याज अहिले चाहिँ हामीले ब्याज होइन कि ब्याज पछाडि जुन हामीले पाउँछौँ त्यो कुरा गरिरहेछौँ होइन। यो तिमीले लास्टमा भर्खर क्यालकुलेट गर्यौ नि 1221.404, यो भनेको चाहिँ म्याक्सिमम ब्याज हामीले पाउन सकिने ब्याज चाहिँ यति हो है। त्यो चाहिँ कसरी आयो भन्दाखेरि सुरुमा हामीले वार्षिक निकाल्यौँ। वार्षिकमा अगाडि जाऊँ है त स्लाइडको कति आएको थियो। वार्षिकमा हाम्रो 1210 आएको थियो है जम्मा। त्योबाट अलिकति हामी माथि उठ्यौँ। अब दुईचोटि कम्पाउन्ड गरिदिउँ न त, वर्षमा दुईचोटि गरिदिउँ कति आउने रहेछ भन्दा अलिकति बढी आयो। त्यसो भए होइन अझै बढी ल्याउनु छ, 12 महिनाको हरेक महिना चाहिँ बढाइदिउँ, अलिकति बढी आयो। त्यस्तै गरेर हामी बढाउँदै बढाउँदै एकदमै सानो टाइम इन्टरभलमा पुगेर ब्याज निकाल्दाखेरि लास्टमा कति आयो? 1221.404 हो। यही कन्सेप्टबाट चाहिँ यो ई भन्ने नम्बरको डेफिनेसन चाहिँ यस्तो छ है। यो जस्ट इन्फर्मेसनको लागि मात्रै भनिदिएको, तिमीलाई इन्ट्रेस्ट लाग्छ भने चाहिँ। इको भ्यालु चाहिँ 2.718। भन यो क्यालकुलेटरमा किन सर यस्तो भ्यालु देखायो? ई भनेको आउनु पर्ने चाहिँ हो, मेरोमा त ई भनेको 2.71 नै देखाइरहेछ। भर्खरै पहिला मेरो लास्ट एउटा स्लाइड बाँकी छ, त्यसपछि म क्यालकुलेटरमा के छ भन्छु है त। सो ई भन्ने नम्बर चाहिँ अहिले बुझेअनुसार 2.7182 ... भ्यालुवाला हो है। अब एक दुईवटा कुराहरू छ। यो फोटो चिनेछौ? यो फोटो
होइन सर कसको ओके यो राजन भन ओके यो चाहिँ फेमस म्याथमेटिसियन लियोनार्ड युलर भन्ने है युलर भन्ने सुनेछौ कहिले हेलो ओइलर भन्ने सुनेछौ नाम सुने छैन ओके आजबाट थाहा पाउँछ है त यो भनेको फेमस म्याथमेटिसियन हो है सो इक्वल टु एमसी स्क्वायर त थाहा छ हजुर सर साइन्सको सबभन्दा खतरा इक्वेसन भनेर कुनलाई भन्छ के रे सर साइन्सको सबैभन्दा इम्पोर्टेन्ट अहिलेसम्म पत्ता लागेको फर्मुला भनेर चाहिँ कुन इक्वेसनलाई भन्छ थाहा छ यही नै हो है साइन्सको चाहिँ प्रायलाई थाहा हुन्छ होइन अब यो कसले पत्ता लाग्यो नि थाहा हुन्छ कसले पत्ता लाग्यो रे यो अल्बर्ट आइन्स्टाइनले थाहा हुन्छ तर म्याथमेटिक्सको चाहिँ थाहा हुँदैन है आज चाहिँ म्याथमेटिक्सको सबभन्दा खतरा इक्वेसन भनेर कुनलाई चिनिन्छ थाहा छ र तिमीलाई कसैलाई थाहा छ थाहा छैन है सो म्याथको पनि यस्तै इक्वल टु एमसी स्क्वायर जस्तै एउटा पपुलर इक्वेसन छ यो चाहिँ यस्तो देखिन्छ हेर यसमा चाहिँ 5 वटा म्याथको सबैभन्दा इम्पोर्टेन्ट टपिकहरू रिलेट भएको एउटै इक्वेसनमा सबै कुरा रिलेट भएको छ कि तिम्रो इक्वल टु एमसी स्क्वायरमा चाहिँ के कुराहरू रिलेट भएको छ थाहा छ किन त्यो इक्वेसन इम्पोर्टेन्ट भएको होला हेलो हजुर सर त्यो इक्वल टु एमसी स्क्वायरले खास किन त्यति इम्पोर्टेन्ट भयो के कुरा रिलेट गर्छ त्यसले थाहा छ त्यसले सर त्यो मास इन्टु स्पिड अफ लाइट हैन त अनि अगाडिको ई भनेको एनर्जी ओके इम्पोर्टेन्ट किन भयो भन्दाखेरि यसले चाहिँ मास क्यान बी हुन्छ नि कन्भर्टेड इन्टु एनर्जी अनि एनर्जी र मास भनेको इन्टर कन्भर्टिबल चिज हो भनेर रिलेट गराइदियो कि टोटल्ली छुट्टै कुराहरूलाई चाहिँ रिलेट गरिदियो त्यही भएर चाहिँ मोस्ट पपुलर मानिन्छ कि अनि सी भनेको स्पिड अफ लाइट भइहाल्यो त्यस्तै गरी म्याथमा चाहिँ म्याथमा हामीले कुन कुन टपिकहरू पढ्छौँ याद गरेर त अरिथमेटिक हुन्छ जोमेट्री हुन्छ ट्रिग्नोमेट्री हुन्छ थुप्रै कुराहरू छन् नि हो यो सबै टपिकलाई यो इक्वेसनले रिलेट गर्छ कि कसरी रिलेट गर्छ हेरौँ है त ई भनेको भर्खर तिमीले आज पत्ता लगायो होइन ई भनेको चाहिँ कहाँ युज हुने रहेछ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टबाट पत्ता लागेको कुरा हो यो चाहिँ अनि तिम्रो कुनै पनि ग्रोथको कुरा डिस्क्राइब गर्नु पर्यो भने यो अङ्क चाहिँ युज हुन्छ है ई यसलाई रिलेट गरायो अनि पाईको रिलेसन चाहिँ कुन टपिकसँग हुन्छ होला पाई चाहिँ कुन टपिकसँग बढी रिलेटेड ट्रिग्नोमेट्री अथवा जोमेट्री हो ओके होल जोमेट्री नै तिम्रो पाईसँग रिलेटेड छ नि त सर्कलहरू भयो होइन पाईले चाहिँ जोमेट्रीलाई रिलेट गरे है त्यसपछि अझै एउटा नम्बर छ आई भन्ने नम्बर छ होइन यो तिमीले पछि पढ्छौ अहिले जस्ट इन्फर्मेसन मात्रै दिएको आई भनेको चाहिँ स्क्वायर रुट अफ -1 हो यसको चाहिँ छुट्टै टपिक छ यसको बेग्लै संसार छ अनि 1 र 0 भनेको चाहिँ के होला इजी छ 1 र 0 ले चाहिँ कुन टपिक इन्क्लुड गर्छ होला म्याथको बाइनरी डिजिट त थाहा छ नि है ओके हेर त यो इक्वेसनमा चाहिँ तिम्रो 4 वटा एकदमै डिफ्रेन्ट टपिकहरू सबै रिलेट गर्दैछ यति सानो इक्वेसनले ग्रोथ भनेको चाहिँ तिम्रो विथ रेस्पेक्ट टु टाइम पपुलेसन कसरी ग्रो हुन्छ कोरोना भाइरस कसरी ग्रो हुन्छ भन्नलाई यी जताततै युज हुन्छ है पाई भनेको ओभरअल सबै जोमेट्रीमा युज हुन्छ अनि यो कम्प्लेक्स नम्बर भनेको तिमीले पछाडि स्टडी गर्छौ 1 र 0 भनेको चाहिँ नम्बर फर्मेसनको बेसिक पार्ट यो कुरालाई चाहिँ रिलेट गरेको हुनाले यसलाई चाहिँ म्याथमेटिक्सको सबभन्दा इक्वल टु एमसी स्क्वायर जत्तिकै पपुलर इक्वेसन हो यो चाहिँ सो यसलाई चाहिँ नाम पनि दिएछ गड्स इक्वेसन भनेर यो पनि सम्झिराख पछि काम लाग्न सक्छ
अनि यो ई अङ्क चाहिँ एबिसिडी ई नै किन दिएको होला के थाहा छ? हेर त यो नामसँग केही रिलेट राख्छ यसले, यो नम्बर ईले। हेलो, सुनिरहेछौ? हेलो, यो नम्बर ई छ नि, यो नामसँग चाहिँ कसरी रिलेट भयो होला? हजुर, यो र ई चाहिँ नामसँग त्यो पत्ता लगाउने मान्छेको पछाडि युलर छ त सर। ओके, त्यही नै हो है, सिम्पल रिजन हो। ओइलर भनेको चाहिँ प्रोनाउन्सिएसन चाहिँ ओइलर हो है, फेरि युलर होइन, ओइलर भन्छ। सो यसले चाहिँ यति धेरै कुरा पत्ता लाग्छ कि म्याथमा होइन, त्यही भएर यसको रेस्पेक्टमा चाहिँ नाम चाहिँ ई राखेको हो। सो अबदेखि चाहिँ साइन्सको खतरा इक्वेसन यो भने जस्तै म्याथको खतरा इक्वेसन चाहिँ यो भनेर सम्झिनु पऱ्यो कि। अनि पत्ता लगाउने मान्छे चाहिँ लियोनार्ड ओइलर। सो यति नै हो आजको लागि चाहिँ। के भन्नु छ अथवा यो इक्वेसनको बारेमा अथवा यो ई को बारेमा? भन। भन। हेलो, ए त्यो पनि छ। ए ल, त्यसको पनि भन्छ है ल। हाइटवालाको चाहिँ यस्तो छ, प्रोफेसन चेन्ज। त्यसको लागि फेरि अर्को कन्सेप्ट पनि बुझाउनु पर्छ है। हाइट ओके, ल है त। यसको लागि म एउटा इक्जाम्पल दिन्छु अनि तिमीले आफै पछाडि आन्सर भन्न सक्छौ होला है। यसमा पनि त्यही प्याटर्नै हेर्ने हो। दुईवटा इक्जाम्पल हेरौँ है त। एउटामा चाहिँ 1000मा किनेछ, 1200मा बेचेछ। अर्को छ 1 लाखमा किनेछ, 1,02,000मा बेचेछ। अब यसो जनरली सोच्दाखेरि है, फर्मुला केही पनि नलगाऊ, जस्ट सोच्दाखेरि कुनलाई चाहिँ बढी फाइदा भएको फिल हुन्छ होला, क्यालकुलेसन गर्नु भएन, सिम्पल। ओके, बराबर, त्यो त म्याथमेटिकली आयो होइन, तर साइकोलोजीमा अलिकति फरक हुन्छ कि, किनकि म्याथले दिने आन्सर र साइकोलोजिकल आन्सरमा अलिकति फरक हुन्छ। हेर त, तिम्रो 1 लाख कमाउने मान्छेले जम्मा 200 फाइदा गरिरहेछ, यता चाहिँ 1000 कमाउने मान्छेले 200 फाइदा गरिरहेछ भने साइकोलोजिकल्ली चाहिँ कुनले बढी कमाए जस्तो फिल होला? यसो विचार गर न। ओके, किन त्यस्तो भयो होला? मोहित, यसमा के आइडिया छ तिम्रो? खोइ त, मोहितको रेस्पोन्स आएन। ओके, राजनले भनेको ठिकै हो है। सुरुमा यसो हेर्दाखेरि चाहिँ हामीलाई दुइटैको प्रफिट चाहिँ 200 नै हो होइन, म्याथमेटिकल्ली ठिकै पनि छ, तिमीले भनेको ठिकै हो। तर रियल लाइफमा चाहिँ कस्तो हुन्छ भन्दा, तिम्रो हेर त, 1 लाख कमाउने मान्छेले जम्मा 200 रुपियाँ फाइदा गरेछ, यतापट्टि चाहिँ 1000 कमाउनेले चाहिँ 1200 200 नाफा गर्यो भनेपछि त बढी नै गरे जस्तो भएन र, फिल भयो नि त। सो त्यही कन्सेप्टलाई डिस्क्राइब गर्नलाई हाम्रो प्रफिट पर्सेन्ट भन्ने बनेको हो कि। जनरली हामीले फर्मुला मात्रै युज गर्छौँ। प्रफिट पर्सेन्ट भनेको खास मिनिङ के हो त भन्दाखेरि, त्यही कुरा डिस्क्राइब गर्न चाहिँ प्रफिट पर्सेन्टेज भनेर बनायो कि। सो प्रफिट पर्सेन्ट निकाल्न आउँछ नि, फर्स्ट केसमा निकाल्दा त कति हुन्छ? ओके,
अनि पछाडिपट्टि चाहिँ सेम हुँदैन प्रोफिट पर्सेन्टेज। ओके अब हो यहाँबाट चाहिँ तिम्रो एक्सप्लेनेसन क्लियर हुन्छ कि सुरुमा चाहिँ के फिल भयो थियो तिमीलाई दुवैले एउटै नाफा गरिरहेको सोचिरहेको थियौ तर रियल लाइफमा त्यो हुँदैन। अब रियल लाइफ एक्सप्लेनेसन चाहिँ केले दिन्छ भन्दा प्रॉफिट पर्सेन्टेजले दिन्छ कि बल्ल यहाँबाट प्रुफ हुन्छ कि सुरुकोले चाहिँ 20% कमाइरहेछ दोस्रोमा चाहिँ जम्मा 0.2% मात्रै भइरहेछ। यो एक्सप्लेनेसन बुझ्छौ? अब यही कुरालाई चाहिँ मैले उता लएर जोडेँ है त एकचोटि आफै पनि विचार गर त सोच के रहेछ कुरा यो हाइटको कुरामा चाहिँ। फर्स्ट केसमा चाहिँ सुरुमा 2 फिट थियो 1 वर्ष पछाडि 3 फिट भयो। दोस्रो केसमा सुरुमा 8 फिट थियो पछि 9 फिट भयो। यसमा आफै सोचेर मलाई भन तलाई के होला आन्सर कुन चाहिँ बढी बढ्यो होला किन? ओके माथिको जस्तै क्यालकुलेटै गरेर भन न त म्याथमेटिकली स्पिकिङ कसरी गर्न सक्छ। माथिको केसमा हामीले प्रॉफिट निकाले जस्तै तलको केसमा चाहिँ हामीले के निकाल्नु पर्ने होला हाइट कति बढ्यो भनेर निकाल्छौं सुरुमा हो। हेलो क्यालकुलेट कसरी गर्न सकिन्छ होला के गर्दैछ अहिले? मैले यो क्वेशन राखेको चाहिँ खास तिमीले यो प्रॉफिट पर्सेन्ट र यो प्रॉफिटहरु कसरी बुझेछौ त्यही बुझेछौ कि छैनौ भनेर सिमिलर क्वेशन दिए है। अब ठ्याक्क यही कम्पेरिजनमा हेर है यहाँ माथि चाहिँ हामीले प्रॉफिट दुईटैमा 200 निकालेको थियौं नि यहाँ पनि हाइट चाहिँ कति बढ्छ दुईटैको कति फिट बढ्छ 1 फिटै बढिरहेछ है। अब यो आन्सर अनुसार चाहिँ ल ठिकै छ दुवैजना त्यति नै बढाए हो भने जस्तो आन्सर आउन सक्छ तर यतिले मात्रै हामीले हाम्रो एक्सप्लेनेसन चाहिँ पुग्दैन के। सो त्यसको लागि हामीलाई के चाहिन्छ प्रॉफिट पर्सेन्ट भने जस्तै अब यहाँ हामीले आफैले नाम दिन सकिन्छ के ग्रोथ पर्सेन्टेज भनेर है। सो ग्रोथ पर्सेन्टेज चाहिँ कसरी निकाल्छ होला माथि निकाले जस्तै 1 फिट बढेको त्यो अपन ओके 2 into 100% ठीक छ ल यो गर्दा कति आयो 50% आयो। अनि यो सेकेन्ड केसमा चाहिँ ओके भनेपछि पर्सेन्टेजको हिसाबले चाहिँ कुन बढी बढाएर रहेछ त फर्स्ट केसमा है। अब तिम्रो रियल लाइफ एक्सप्लेनेसन पनि भन्छु है त म सपोज हैन तिम्रो सानो छँदा कुनै एउटा इन्सिडेन्ट याद गर हैन तिमी मामा घर अथवा कतै गयौ 1 वर्ष अगाडि अनि तिमी 1 वर्ष पछाडि गयौ भने चाहिँ तिम्रो घरतिरको मान्छेले चाहिँ यो त कति चाँडै बढेछ भनेर भनिरा हुन्छन् याद गरेछौ कि नै? तर अलिकति ठुलो भइसकेपछि अनि तिम्रो हाइट पनि अलि कमै बढ्न थाल्छ अनि हुन्छ नि तिमी खासै बढेको चाहिँ फिल गर्दैनन् के। सो सानसानो बच्चाहरुको केसमा चाहिँ यो केस लागू हुन्छ किनकि उनीहरुको पर्सेन्टेज ग्रोथको आधारमा चाहिँ उनीहरुको रेट अफ ग्रोथ चाहिँ बढी हुन्छ के।
सो बुझिन्छ यति नै हो मैले भनेको कुरा चाहिँ। खोइ मोहितको केही आइडियाहरू केही आएको छैन, कता हरायो।